हेलो गाइज, म बद्री बिस्ट फेरि एकचोटि आएको छु है न्यू ट्युटोरियल लिएर। सो गाइज, लकडाउन कन्टिन्यू चलिरहेछ। आई होप कि सबैजना सेफ हुनुहुन्छ, आफ्नो आफ्नो फ्यामिली साथमा है। सो आज 3 स्टेप लिएर आएको छु, एकदम स्वागी स्टेप हो। प्र्याक्टिस गर्नुहोस् घरमा बसी बसी। सो आज भोलि यो स्टेपहरू टिकटकमा एकदमै भाइरल भइरहेछ है। सो जुनै डान्स गर्दा पनि जहाँ पनि म्याच हुने खालको मैले हल्का क्रिएट गरेर हजुरहरूको अगाडि पेस गर्न गइरहेको छु। सो गाइज, टाइम वेस्ट नगरौँ, लेट्स गो। सो हामी लेफ्टबाट सुरु गर्न गइरहेछौँ। ह्यान्डको मुभमेन्ट स्वाग, देन हामी के गर्छौँ, राइट लेगलाई उठाउने, तनक्क तन्किने, भुम भुम भुम। ओके, सेम टाइममा लेफ्ट लेग हप जम्प गर्ने, जम्प जम्प जम्प। ओके, वाच फर 5 5 6 7 गो, भुम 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 भुम। ओके, राइट साइड 5 6 7 एन्ड भुम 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 भुम। अब यसलाई धेरै प्रकारले हान्न सक्नुहुन्छ यो स्टेप है। यो एउटा ह्यान्ड मुभमेन्ट भयो। अब यसलाई हेर्नु, भुम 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 हान्न मिल्यो, भुम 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 हान्न मिल्यो है। सो स्वाग स्टाइल है, स्टाइल स्टाइल। ओके, सो लेट्स ट्राई गर्नुहोस्। राइट साइड भयो, देन लेफ्ट साइड 1 2 3 एन्ड 4 5 6 7 एन्ड 8 रोल रोल। देन लेफ्ट स्टेप लिने, सेम टाइममा 2 टाइम्स वेभिङ गर्ने। ओके, सो वेभिङ गर्दा हात पछाडि राख्ने, सेम टाइममा लेगलाई तान्ने। ओके, बडीको सबै वेट हाम्रो लेफ्ट लेगमा हुन्छ है। अगेन 1 2 3 एन्ड 4। ओके, 5 6 7 गो, 1 2 3 एन्ड 4। Okay, last time 5 6 7 go, 1 2 3 and 4. Then left change गर्ने, change hand को movement यहाँ राख्ने, 2 times 1 2. So out हुने, connect गर्न खोज्ने है। कनेक्ट गर्दा लेगलाई तान्ने, बडीको पुरा वेट हाम्रो राइट लेगमा हुन्छ। ओके, सो 2 times 1 2। सुरुदेखि 5 6 7 गो, 1 2 3 एन्ड 4 5 6 अगेन ब्याक 7 एन्ड 8। ओके गाइज, हामी फ्रन्ट स्टेप गर्छौँ है। सो राइट लेगलाई लाने, अगाडि राख्ने, सेम टाइममा लेफ्ट लेगको टोलाई भित्र ल्याइदिने है। सेम टाइममा ट्विस्ट गर्ने, यो एङ्गल देखिनुपर्छ है। अगेन स्लोली अगाडि लाने, ट्विस्ट गरिदिने, ट्विस्ट गर्दा लेफ्ट लेग थियो यसको पनि हिल भित्र आउँछ है। वन्स मोर 5 6 7 गो, अगाडि राख्ने, देन ट्विस्ट गरिदिने, ट्विस्ट गर्दा हल्का सोल्डर लिने है। 5 6 7 गो, ट्विस्ट, देन इन गर्ने फर्स्ट, देन आउट गर्ने। ओके, देन इन गर्दाखेरि लेफ्ट लेगलाई फेरि अगाडि राख्ने। ओके, सेम ट्विस्ट गर्ने अगेन। ओके, सो ट्विस्ट, अगेन यो एङ्गल बन्छ है, साइड टु साइड। 5 6 7 गो, राख्ने, ट्विस्ट गर्ने, ब्याक आउने, ट्विस्ट गर्ने, जाने, ट्विस्ट गर्ने, ब्याक आउने, ट्विस्ट गर्ने। ह्यान्ड मुभमेन्ट है, जस्तो गर्दा पनि हुन्छ। ह्यान्ड मुभमेन्ट माथि गर्दा पनि हुन्छ, मोसन लिँदा पनि हुन्छ, अप डाउन जे गर्दा हुन्छ है। 5 6 7 गो, 1 एन्ड 2 and 3 and 4 and 5 and 6 and 7 and 8